नेतृत्व नभए जस्तो देखिएको छ। त्यसैले एकाएक बेलौरीका वडा अध्यक्ष चौधरी पक्राउ, कारण यस्तो छ, धरानमा एयर गन सहित एकजना पक्राउ, कोशी ग्यास उद्योगको लापरवाही, सिल प्याक सिलिन्डर नै खाली, पाकिस्तानको पन्जाबमा दुई रेल ठोकिँदा 29 जना घाइते, शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने न्यायाधीशहरूको सरुवाबारे मन्त्री मुछिएपछि ठुलो लफडा भयो, यस्तो छ जनकपुर धाममा राष्ट्रपति पौडेलको स्वागतको तयारी, शेरबहादुर जीहरू प्रचण्डका कार्यकर्ता भएर हिँडिरहनु भएको छ केपी शर्मा ओली, विद्यालयहरूमा दरबन्द मिलान गर्दै काठमाडौँ महानगरपालिका, महोत्तरीमा ब्याङ्कबाट निकालेर घर लैजान लाग्दा लुटियो 6,36,000 रुपियाँ, यौन धन्दा गराएको आरोपमा धनगढीमा होटल सञ्चालक सहित 2 जना पक्राउ, एकाएक प्रचण्ड अमेरिका र चीनमा पुगेपछि भारतीय मिडियाले यस्तो भन्यो, सुरक्षित आवास गृहमै महिलाले गरिन आत्महत्या, जनयुद्धको मुद्दा बारे भर्खरै आज सर्वोच्च अदालतले गर्यो यस्तो फैसला, प्रचण्ड नराम्रोसँग फस्दै, खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा 1 जना पक्राउ, पूर्व राजालाई भक्तपुरमा भव्य स्वागत, संसदमा पेश गरिएको शिक्षा विधेयक सच्याउनु पर्छ गगन कुमार थापा, डाक्टर भक्तमान श्रेष्ठको अपहरणमा संलग्न तामाङ 13 वर्षपछि पक्राउ, एमसिसी चाहिँदैन देश बेच्न पाइँदैन भन्दै देशभर लाखौँ युवाहरू निस्किए सडकमा, जातको आधारमा भोट हाल्ने चलन हट्नु राम्रो हो सभापति देउवा, 60 किलो सुन तस्करी प्रकरणमा 13 प्रतिवादीले दिए बयान, के भने त सब जानकारी, र यो सरकारलाई जुनसुकै तरिकाले भए पनि टिपेर मिल्काउनु पर्छ केपी शर्मा ओली। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, महोत्तरीबाट ब्याङ्कबाट पैसा निकालेर घर फर्किन लागेको एक दम्पतिमाथि लुटपाट भएको छ। गौशाला नगरपालिका 11 भरतपुरका शम्भु महतो र उनकी श्रीमती ब्याङ्कबाट पैसा झिकेर फर्कँदै गर्दा 6,36,000 रुपियाँ अज्ञात व्यक्तिले लुटेको परिले जनाएको छ। ओखलढुङ्गामा रहेको ज्वाइले एनआइसी एसियन ब्याङ्कको गौशाला शाखामा महतोलाई रकम पठाएका थिए। मोटरसाइकलमा सवार भएर आएका एक अज्ञात युवकले झुक्काएर रकम लुटेर फरार भएको महोत्तरीका परिनायक उपेक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। घर फर्कने क्रममा गौशाला बजारबाट थोरै पर गएपछि एकजना मान्छेले म ब्याङ्कको मान्छे हुँ, एउटा सिग्नेचर छुटेछ, ब्याङ्क जानु पर्यो भनेर महत्त्वलाई बाइकमा चढाएर ब्याङ्क नजिक पुर्याएछ। उनले भने, तपाईँको श्रीमतीलाई लिएर पनि आउँछु भने त्यो मान्छे फर्कियो, पैसा श्रीमतीको झोलामा थियो, पछि झोला लिएर ऊ भागेछ। गिरीका अनुसार लुटेरा सवार मोटरसाइकलको नम्बर पहिचान भइसकेको छ। पैसा लुटेर फरार भएका उनको खोजी भइरहेको गिरीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, कोइलालीमा यौन धन्दा गराएको आरोपमा 2 जना पक्राउ परेका छन्। जिल्लाको धनगढी उपमहानगरपालिकाको पुरानो भन्सा रोड स्थित न्यू बागेश्वरी होटलबाट होटलका सञ्चालक सहित 1 महिला पक्राउ परेका हुन्। बागेश्वरी
का संचालक भुवन मल्ल र धनगढी उपमहानगरपालिकाकी अन्दाजी 45 वर्षीय एक महिलालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन तुलसीपुर उपमहानगरपालिका 11 बेलटारकुरा स्थित भगवती टोल बस्ने 43 वर्षीय रीता लामिछानेको हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 39 वर्षीय टेक बहादुर हमाललाई प्रहरीले पक्राउ गरेको छ। आफ्नै घर अगाडि उभिरहेको अवस्थामा टेक बहादुरले 81 खुकुरी प्रहार गर्दा लामिछानेको घटनास्थलमै मृत्यु भएको र सोही ठाउँ बस्ने 45 वर्षीय वीर बहादुर हमाल तथा उनकै आमा 65 वर्षीय कमला कुमारी हमाल समेत घाइते भएको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय तुलसीपुर र प्रहरी चौकी जसपुरबाट खटिएको प्रहरीले टेक बहादुर हमाललाई उनकै घरबाट खुकुरी सहित पक्राउ गरेको हो। साथै खुकुरी प्रहारबाट घाइते भएका दुवैजनालाई उपचारको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाइएकोमा वीर बहादुर उपचार पश्चात डिस्चार्ज भएका छन् भने कमला कुमारीको नर्सिङ होम नेपालगञ्जमा उपचार भइरहेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। त्यस्तै दर्शकबिन बिपी मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनका तत्कालीन कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठको अपहरणमा संलग्न नुवाकोटका सुब्बा तामाङ लुम्पा 13 वर्षपछि आज पक्राउ परेका छन्। श्रेष्ठको अपहरणमा दोषी ठहरिएका नुवाकोटको विदुर नगरपालिका 12 39 वर्षीय तामाङलाई घर नजिकै आफन्तको घरमा लुकिरहेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी न्यायिक उपरीक्षक खगेन्द्र बहादुर खड्काको अनुसार घटना पस्ता फरार रहेका उनलाई पक्राउ गरेर फैसला कार्यान्वयनको लागि चितवन जिल्ला अदालतमा बुझाइएको हो। अपहरण तथा शरीर बन्धक मुद्दा वा चितवन जिल्ला अदालतले उनलाई दोषी ठहर गर्दै 13 वर्ष कैद र 1,00,000 जोरिमानाको फैसला सुनाएको थियो। उनलाई आजै अदालतले कारागार चलान गरेको छ। 2067 जेठ 5 डाक्टर श्रेष्ठको अपहरणमा संलग्न तामाङ सहित 6 अदालतले 2069 जेठ 24 कैदसहित जरिमाना तोकेको थियो। चिकित्सक भक्तमान श्रेष्ठको अपहरण र त्यस पश्चात 3 किलो सुन फिरौती माग संलग्न मध्ये केही यसअघि नै पक्राउ परेका थिए भने केही अझै फरार रहेका छन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अदालतको अवहेलना मुद्दाको सुनाइ सकिएको छ। सर्वोच्च अदालतले आइतबार रिट निवेदन र विपक्षी दाहालका कानुन व्यवसायहरूको बहस सुनिसकेर निर्णय सुनाउने मिति तय गरेको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार न्यायाधीश सदस्य ईश्वरी प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले बहस सुनिसकेर आदेश सुनाउने मिति तोकेको हो। उनका अनुसार आगामी मङ्सिर 18 दाहाल विरुद्धको रिटमा आदेश सुनाउने मिति तय भएको छ। दाहालले अदालतको अवहेलना गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गरेका थिए। अदालतको अभिव्यक्तिले अदालतले अवहेलना भएको भन्दै त्रिपाठीले 2073 जेठ 12 सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष दाहालले 2073 वैशाख अन्तिममा आफू विरुद्ध षड्यन्त्र भएको अभिव्यक्ति दिएका थिए। उनले माओवादी विरुद्ध द्वन्द्वकालीन मुद्दालाई लिएर अदालत प्रयोग भएको भन्दै आलोचना गरेका थिए। सोही अभिव्यक्तिलाई लिएर अदालतमा मुद्दा परेको थियो। त्यस्तै दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार भक्तपुर पुगेका छन्। शाहका सभा सचिव फणी पाठकका अनुसार पूर्व राजा शाह भक्तपुर पूर्ववासीको निमन्त्रणामा भक्तपुर पुगेका हुन्। शाह भक्तपुर पुग्दा स्थानीयहरूले नेपालको राष्ट्रिय झण्डा सहित स्वागत गरेका थिए। उनले भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुका साथै तलेजु भवानीको दर्शन समेत गरेका थिए। त्यस्तै दर्शकबिन कञ्चनपुरको बेलोरी नगरपालिका 1 अध्यक्ष पक्राउ परेका छन्। झाडी सफाइका नाममा अवैध तरिकाले रुख काटेको आरोपमा बेलोरी नगरपालिका 6 अध्यक्ष भोजराज चौधरी पक्राउ परेका हुन्। उनलाई भन्सार क्षेत्रमा रुख काटेर तस्करी गरेको आरोप लागेको हो। वडा अध्यक्ष चौधरीलाई आइतबार महेन्द्रनगर क्षेत्रबाट पक्राउ गरेर वनको हिरासतमा राखिएको डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख भीम प्रसाद कडेलले जानकारी दिनुभयो। चौधरी नेकपा एमालेबाट निर्वाचित हुनुभएको थियो।
त्यस्तै दर्शकबिन कोशी ग्यास उद्योगको सिलप्याक सिलिन्डर रित्तो पाइएको छ। मोरङको बुढीगङ्गा स्थित कोशी ग्यास उद्योगबाट बजारमा बिक्रीका लागि लगिएको सिलप्याक सिलिन्डरमा ग्यास नै नभएको पाइएपछि उक्त उद्योगलाई 2,00,000 रुपियाँ जरिवाना गरिएको छ। सो उद्योगलाई आइतबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले 2,00,000 रुपियाँ जरिमाना गराएको हो। बुढीगङ्गा गाउँपालिका 4 निम्बुवा स्थित कोशी ग्यास उद्योगले बिक्रीका लागि लगेको ग्यास विराटनगर 9 ट्राफिक चौक घर भएकी अञ्जना सिंहले खरिद गरेकी थिइन्। सिलप्याक सिलिन्डरमा 14 केजी 200 ग्राम ग्यास हुनुपर्ने हो, तर कोशीको 15 केजी 400 ग्राम सिलिन्डरमा ग्यास नै नभएको भेटिएको वाणिज्य कार्यालयले जनाएको छ। उपभोक्ता सिंहले विराटनगर स्थित कोशी ग्यासको डिलर न्यू हिमाल मार्केटिङबाट ग्यास खरिद गरेको हो। डिलरबाट ग्यास डुलाउने चौधरीसँग आफूले ग्यास लिएकी सिंहले सिलिन्डर जोड्न खोज्दा ग्यास नभएपछि अचम्भित भएकी छिन्। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले सबै सामुदायिक विद्यालयका शिक्षकहरूको दरबन्दी मिलानको काम अघि बढाउने भएको छ। काठमाडौँ महानगर शिक्षा विभागले कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या बढी शिक्षक कम, कुनैमा शिक्षक बढी विद्यार्थी कम रहेकाले विद्यार्थी सङ्ख्या र आवश्यकताका आधारमा दरबन्दी मिलान गर्न लागिएको जनाएको छ। विभागका प्रमुख सीताराम कोइरालाले दरबन्दी मिलानका लागि आवश्यक प्रक्रिया अघि बढाइसकेको जानकारी दिए। अहिले विद्यार्थी सङ्ख्या धेरै भएको विद्यालयले थप दरबन्दी माग गरेका छन्। त्यस्ता विद्यालयलाई दरबन्दी मिलान गर्दा दिने प्रयास गरिनेछ। उनले भने, वास्तवमै शिक्षक आवश्यक हो भने मिलानका क्रममा दरबन्दी दिन नसक्ने पनि त्यो बराबरको अनुदान रकम दिएर भए पनि आवश्यकता पुरा गर्ने उनले जानकारी दिए। हाल महानगरमा प्रचलित शिक्षा ऐन 2028 गरेको व्यवस्था र काम्पाको शिक्षा ऐन 2075 तथा विद्यालय व्यवस्थापन नियमावली 2074 गरेका प्रावधान अनुरूप विद्यालय सञ्चालनमा रहेका छन्। अहिले काठमाडौँ महानगरमा 90 सामुदायिक विद्यालय सञ्चालनमा रहेका छन्। तीमध्ये 59 माध्यमिक विद्यालय छन् भने अन्य आधारभूत तहका विद्यालय हुन्। त्यस्तै 504 निजी विद्यालय सञ्चालनमा रहेको बताइएको छ। महानगरले सञ्चालनमा रहेका सबै सामुदायिक विद्यालयको स्तर उन्नति गर्न लागेको पनि जनाएको छ। पछिल्लो समय निजी छोडेर सामुदायिकमा आउने विद्यार्थी बढिरहेको पनि महानगरले जानकारी दिएको छ। कम विद्यार्थी सङ्ख्या भएको विद्यालयमा कसरी बढाउने, भौतिक संरचना आकर्षण र राम्रो बनाउने, आवश्यकता अनुसार शिक्षक दिने र थप गुणस्तर बढाउने काम गर्नु तत्काल महानगरको लक्ष्य रहेको प्रमुख कोइरालाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसप्रति टिप्पणी गरेका छन्। काङ्ग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछि हिँडिरहेको उनको भनाइ छ। ओखलढुङ्गामा आइतबार गुरु लुइटेल पार्क उद्घाटन गर्दै ओलीले काङ्ग्रेस लोकतन्त्र भन्दा पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कार्यकर्ता बनिरहेको बताए। आज नेपाली काङ्ग्रेसको कुरा नगरौँ, बिचरो त्यहाँ काङ्ग्रेसका साथीहरू हुनुहुन्छ होला, ओलीले भने। लोकतन्त्र होइन, आज शेरबहादुरजीहरू प्रचण्डका कार्यकर्ता भएर पछाडि हिँड्नु भएको छ। सरकारले सुन तस्करी रोक्न नसकेको ओलीको भनाइ छ। सुन तस्करी भइरहेको छ देख्नुभयो भनेर काङ्ग्रेसलाई सोध्यो भने अर्कोतिर फर्केर भन्छ देखिन्न, लोकतन्त्र कता गयो, ओलीले प्रश्न गरेका छन्। त्यस्तै दर्शकबिन हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याइएको 60 किलो 700 ग्राम सुन पर्कडमा 13 प्रतिवादीहरूको बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा 13 जना प्रतिवादीको बयान सकिएको हो। चिनिया नागरिकहरू याङ पुङचिङ लिवेन सुङ ली न्युङ डिङ सिङ्बा जुङ निङ टियाङ मी र वेन ताङको बयान पुरा भएको छ। टियान मी र वेन ताङ तोङ ठमेल स्थित केटिभी रेस्टुरेन्टका सञ्चालक हुन्। तिब्बती मुलुकका भारतीय नागरिक 53 वर्षीय थाप्तेन सिरिङसँग र बेन्जिङ नागरिक दावा सिरिङको पनि बयान पुरा भएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। यसै गरी हर्कराज राई र भन्सार एर्जन रुक मिना
सुब्बा कृष्ण श्रेष्ठ ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्पराज भट्टको समेत बयान सकिएको छ। जिल्ला अदालतमा चार ठाउँमा राखेर प्रतिवादीहरूको बयान गराइरहेको बताइएको छ। सुन प्रकरणमा पक्राउ गरिएका 26 जना र 3 जनालाई फरार प्रतिवादी कायम गरेर मुद्दा दायर गरिएको छ।